नमस्कार शीर्षस्थानी देवीलाई देवीलाई कोटि नमस्कार शीर्षस्थानी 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 देवीलाई कुमारजीले आज्ञा गरे अगस्त्य मुनिलाई व्रत कथा सुरु गरे सृष्टि रचना सुनाए प्रकृति देवीका विशाल गर्भमा 33 कोटी देवता छन् दिनकै भरमा जलमय संसारमा विष्णु परमेश्वर सृष्टि संरचना गर्ने ब्रह्माजीको सुर सृष्टि संरचना गर्ने ब्रह्माजीको सुर ध्यानमग्न ब्रह्माजी निधमग्न विष्णुजी ध्यानमग्न ब्रह्माजी निधमग्न विष्णुजी ध्यानमग्न ब्रह्माजी निधमग्न विष्णुजी ध्यानमग्न ब्रह्माजी निधमग्न विष्णुजी विष्णुजी ध्यानमग्न ब्रह्माजी निधमग्न विष्णुजी ध्यानमग्न ब्रह्माजी निधमग्न विष्णुजी ध्यानमग्न ब्रह्माजी निधमग्न विष्णुजी ध्यानमग्न ब्रह्माजी निधमग्न विष्णुजी विष्णुजीको नाइटोमा कमल फुल उत्पन्न त्यही फुलमा ध्यान गर्ने ब्रह्माजीको मन मधु कैटब जन्मे फेरि काने गुजीबाट देखिएन राक्षसको कि गतिलो छाट नजर पर्यो ब्रह्माजीको कमल फुलमा ब्रह्माजीले पिर पर्यो विष्णु सञ्जलमा ब्रह्माजीले पिर पर्यो विष्णु सञ्जलमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा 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 जलैमा ब्रह्मा कमलैमा विष्णु सुते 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 जलैमा योगमायाको कृपाले विष्णु अब जागे मधु कैटल राक्षस देखे लड्नतिर लागे 5000 वर्षसम्म युद्ध हुँदा पनि विष्णुज्यूको हार भयो केही लागेन तनी आखिरीमा छलमा परे राक्षसको ज्यान गयो तिनकै ज्यूले यो संसारको संरचना भयो तिनकै ज्यूले यो संसारको संरचना भयो सृष्टिको दियो बल्ल संसार चम्कियो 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 चम्कियो सृष्टिको दियो बल्ल संसार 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 चम्कियो अष्ट प्रजापतिका श्रेष्ठ छे प्रजापति हिरणी नाम गरेकी उनैकी श्रीमती 33 कोटी कन्या मध्ये ज्येष्ठ थिइन् सती 32 लक्षण युक्त कन्या रूपै राम्रो अति सती देवी नाम रह्यो ती छोरीको सहारा राख्न खोजे जिन्दगी भरिको सहारा राख्न खोजे जिन्दगी भरिको जन्म लियो साथी रूपै राम्रो साथी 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 साथी जन्म लियो साथी रूपै राम्रो साथी जन्म लियो साथी रूपै राम्रो
निराश भए शिवजी विष्णु कहाँ गए दक्ष प्रजापतिको बेबर सबै गए सती देवी कन्या कसले पारिदेला मलाई मेरो मनको अभिलाष पोखु मैले कसलाई शिवजीको कुरा सुनि विष्णुले मनलाए आखिरीमा निस्क्यो एउटा परलाउने उपाय आखिरीमा निस्क्यो एउटा परलाउने उपाय सलगारी दक्षलाई सती देवी शिवलाई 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 शिवलाई सलगारी दक्षलाई सती देवी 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 शिवलाई छल गरेर सन्यासी भई सती देवी पाए बिदा लिए दक्ष